नमस्कार नारायण म परिचित अधिकारी तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक सेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग पुगिरहोस्। धन्यवाद। कुन हाउसमा कति कलामा कति अंशमा कति डिग्रीमा रहेको ग्रहले कस्तो किसिमको फल दिन्छ तपाईँको जीवनको सम्पूर्ण लक्षणहरूलाई अध्ययन गर्न सकिन्छ। दशा सूर्य के हो तपाईँको पराक्रम हो, सूर्य के हो तपाईँको पद प्रतिष्ठा हो, सूर्य के हो तपाईँको उचाइ हो, सूर्य के हो तपाईँको आँखा हो, तपाईँको दृष्टि हो, सूर्य तपाईँको मेरुदण्ड हो, हड्डी धनी योग छ कि दरिद्र योग छ कि महाधनी योग छ कि राजयोग छ कि राजनीतिको योग छ कि व्यापारी योग छ कि कला क्षेत्र। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, मेरो चाहना सम्पूर्ण दर्शकहरूलाई चित्त बुझ्ने गरी सठिक सरल र सहज ढङ्गबाट वैज्ञानिक ढङ्गबाट मेरा अनुभव मेरो अध्ययन र मेरो प्र्याक्टिसको अनुभवको आधारमा पनि मैले यहाँहरूलाई केही नयाँ नयाँ विषयहरू नयाँ नयाँ फर्मुलाहरू नयाँ नयाँ सूत्रहरू दिने गरेको छु। र दर्शक महानुभावहरू, ज्योतिष खास ज्योतिष के हो त भन्दा धेरैले तर्क छ, धेरैको मनमा छ। ज्योतिष एउटा कमाइ खाने भाँडो हो, एउटा कमाइ खाने भाँडो र केही विशेष वर्गले प्रयोग गर्ने विद्या मात्रै हो भन्ने तर्कहरू छन्। तर त्यो होइन दर्शक महानुभावहरू, ज्योतिष भनेको विशुद्ध गणितीय फर्मुलामा आधारित खगोल र भूगोलको गणना अक्षांश देशान्तरको आधारमा र खगोलमा ग्रहहरूको गतिको आधारमा कुन क्षेत्रमा भूगोलको कुन क्षेत्रमा कुन ग्रहको कस्तो किसिमको प्रभाव पर्दछ, त्यसै गरी हाम्रो शरीर पनि जस्तो ब्रह्माण्ड छ त्यस्तै किसिमको पिण्ड छ, हाम्रो शरीर छ यथा पिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे भनेर भनेको छ। सबै कुरोहरू शरीर अनुसार, शरीरमा पाँच भौतिक छ, ब्रह्माण्ड पाँच भौतिकसँग यो संसार पनि पाँच भौतिकमा आधारित छ र ग्रहहरू ग्रहहरूको गतिको गणना गरेर त्यसको गणना गरेर त्यही ग्रहहरूको गतिको आधारमा सम्पूर्ण ग्रहहरूको चालको आधारमा यसको गणितीय सूत्रद्वारा कुन ग्रह कुन समय कुन राशिमा कुन नक्षत्रमा कुन क्षेत्रमा प्रभाव पार्ने गरी गोचर गरिराखेको छ र त्यसको प्रभाव कस्तो हुन्छ, उच्च निच समभावमा छ मृतभावमा छ ग्रह कस्तो छ। मेन कुरो कुण्डली हेर्दाखेरि दर्शक महानुभावहरू, ग्रहको बल हेर्नु पर्दछ। ग्रहको नैसर्गिक बल छ कि दिग्बल छ कि दृष्टिबल छ कि थान बल छ कि भाव बल छ कि कस्तो किसिमको अवस्था छ ग्रहको, कारकत्व हेर्नुपर्छ। त्यसको कारक तत्त्व के हो र कुन क्षेत्रमा त्यसले प्रभाव पार्दैछ, शुभ वा अशुभ, कुन घरमा कुन हाउसमा कति कलामा कति अंशमा कति डिग्रीमा रहेको ग्रहले कस्तो किसिमको फल दिन्छ तपाईँको जीवनको सम्पूर्ण लक्षणहरूलाई अध्ययन गर्न सकिन्छ। दर्शक महानुभावहरू, तपाईँको जीवनका प्रत्येक घटनाहरूलाई भन्न सकिन्छ, इभन कि तपाईँको शरीरमा रहेको ब्लड ग्रुपलाई पनि कुण्डलीको अध्ययन गरेर तपाईँको कुण्डलीमा रहेको चन्द्रमाको अवस्था तपाईँको कुण्डलीमा रहेको मङ्गलको अवस्था हेरेर तपाईँको जेनेटिकल
परिभाषा पनि दिन सकिन्छ जेनेटिकली तपाईको कस्तो किसिमको जीन छ अनि त्यति मात्रै भएन दर्शक महानुभावहरू तपाईको यो जन्म पूर्व जन्म कहाँबाट तपाई आउनुभयो अनि यो जन्मको भोग तपाईको कस्तो छ र यहाँबाट तपाई जाने कुन लोकमा जाँदै हुनुहुन्छ कस्तो योनिमा जाँदै हुनुहुन्छ कस्तो किसिमको मृत्यु हुन्छ अन्तिम समय तपाईको कहाँको मृत्यु हुन्छ कस्तो प्रकारको मृत्यु हुन्छ कालगतिको मृत्यु हुन्छ अकाल मृत्यु हुन्छ विस्तारमा थलिएर हुन्छ वा हिँड्दा हिँड्दै हुन्छ यी सम्पूर्ण कुरोहरूको परिभाषा केवल केवल छ भने ज्योतिष शास्त्रभित्र मात्रै छ गर्भका कुराहरू जान्नेलाई दैवज्ञ भनिन्छ त्रिकालदर्शी भनिन्छ दैवको आज्ञाद्वारा प्रतिपादित सिद्धान्तको सटीक ढङ्गबाट त्यसको अध्ययन र अनुसरण पालन र प्रयोग गरियो भने ज्योतिष शास्त्र अकाट्य विज्ञान हो तपाईँहरूलाई थाहा छ आजको सूर्योदय यति बजेर यति मिनटको भनेर पहिला यति घडी यति पल्लाको सूर्योदय हुन्छ दिन यति घडीको हुन्छ रात्रि यति घडीको हुन्छ भनेर ज्योतिष शास्त्रले नै भनेको छ तपाईँले एउटा मामुली पात्रो पल्टाएर हेर्नुहोस् दर्शक महानुभावहरू पहिलो पेजदेखि अन्तिम पेजसम्म सबै गणितै गणित हुन्छ अङ्कै अङ्क हुन्छ त्यसमा अनि कुनै गणितीय सूत्र गलत हुँदैन गणितका कुनै पनि सूत्रहरू गलत हुँदैनन् र ज्योतिष पनि गलत होइन अनन्य नानी शास्त्राणी तिनीहरूको अनन्य शास्त्रहरू छन् ती शास्त्रहरूमा कुनै चिज कपल कल्पित छन् कुनै चिज भावलाई समेट्ने खालका छन् कुनै चिज तर्कद्वारा पुष्टि गर्नेवाला छन् र कुनै चिजहरू पुराणहरू उपनिषद्हरू सम्पूर्ण यी सबै वेदमा आधारित हुन् र ज्योतिष पनि वेदको एउटा अङ्ग हो तर पनि विभिन्न कल्पमा विभिन्न युगमा विभिन्न मन्वन्तरमा लेखिएका ग्रन्थहरू जो हुन्छन् ती ग्रन्थहरूमा त्यति बेलाको युग र अहिलेको युगमा कयौँ फरक र मतभेदहरू आउन सक्दछ तर ज्योतिष शास्त्रको फर्मुला हिजो पनि थियो उही थियो आज पनि उही छ भोलि पनि उही रहन्छ र जीवन र जगत रहिन्जेलसम्म उही रहन्छ उसरी नै प्रभाव जति बजे भदौको चार गते सूर्योदय 5:13 भनिएको छ नि 5:13 नै हुन्छ हरेक भदौको 13 गते कुनै भदौको 13 गते 5:13 जग्गा 14 नै हुँदैन 12 नै हुँदैन दर्शक महानुभावहरू यही हो गणित अनि कुनै पनि माघको औँसी तुला राशिमा पर्दैन दर्शक महानुभावहरू मकर राशिमा नै पर्छ अनि माघको सूर्य मकर राशिमा नै हुन्छ कुनै पनि यो यस्तो किसिमको छ यो गणित जुन गणितले सयौँ वर्षको गणनाहरू निकालेको हुन्छ त्यो खगोलको आधारमा अन्तरिक्षको ग्रहहरूको चालको आधारमा बनाइएको छ ज्योतिष शास्त्रले युगौँ युग पहिला शताब्दीौँ सहस्राब्दीौँ पहिला यति घडी यति पल्लामा ग्रहण लाग्दछ यो क्षेत्रबाट देखिन्छ यो क्षेत्रबाट देखिँदैन खग्रास छ खण्डग्रास छ या आंशिक छ यो कुरोहरू ज्योतिषले लेख्ने गरेको थियो लेखिराखेको छ र भोलि पनि निरन्तर रूपमा रहन्छ यसलाई के असत्य भन्ने के सूर्य चन्द्रमा यसरी नै भनिएको छ प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणौ भन्ने जुन शास्त्रको जुन विज्ञानको आधार स्तम्भ भनेको नै युनिभर्सल ट्रुथमा आधारित छ सूर्य र चन्द्रमालाई तपाईँले गलत भन्न सक्नुहुन्छ र दर्शक महानुभावहरू सूर्यको गतिलाई गलत भन्न सक्नुहुन्छ चन्द्रमाको गतिलाई गलत भन्न सक्नुहुन्छ र तपाईँहरू जसको साक्षी नै सूर्य र चन्द्र छ सूर्यको सोलर सिस्टममा सूर्यको आधारमा सम्पूर्ण ग्रहहरू चलिराखेका छन् चलायमान छन् गतिशील छन् त्यही सूर्यको कारणबाट भुवन भास्करको कारणबाट जीवन र जगत छ सृष्टि छ चराचर जगत छ वनस्पति छ
जलचर छ, थलचर छ, उभयचर छ, विभिन्न प्रकारका सृष्टिहरू यहाँ छ, रङ्ग छ, सुगन्ध छ, दुर्गन्ध छ, उर्वरा छ, सबै कुरोहरू सूर्यको गतिमा छ, सूर्यको कृपाद्वारा छ, सूर्यमा आधारित छ भने सम्पूर्ण ग्रहमण्डल सूर्यको निर्देशनमा चल्दछ, यसैले यसलाई भुवन भास्कर भनिन्छ, ग्रह राजा भनेर, ग्रहको राजा भनेर भनिन्छ, किनभने उसकै अधीनमा छन् सम्पूर्ण ग्रहहरू, उसकै चालमा चलेका छन् सबै, सूर्यकै ग्रेभिटीको आधारमा सम्पूर्ण ग्रहहरू चलेका छन्, एक आपसमा परिक्रमा गरेका छन्, आफ्नो चाहिँ त्यहाँ बेसमा घुमिराखेका छन् सधैँभरि निरन्तर रूपमा, उनीहरू सधैँ क्रियाशील छन्, कहिल्यै विश्राम गर्दैनन्, आफ्नो गति निरन्तर रूपमा कायम राखेका हुन्छन्, र यही हो विधाताको नियम, यही हो विधाताको सृष्टि, यही हो विधाताको सत्यता, आफू अदृश्य बसेर रहेर पनि प्रत्यक्षको बोध गराउनुहुन्छ, उहाँ नै परमात्मा हो, र परमात्माको अधीनमा ग्रहहरू छन्, ग्रहहरूको अधीनमा हामी चराचर जगतका प्राणीहरू छौँ, त्यसमा पनि मानवहरू छौँ, दर्शक मानवहरू, यसलाई अकाट्य विज्ञानको रूपमा लिनुपर्दछ। म आज प्रसङ्ग जोड्दै थिएँ कि हाम्रा मनीषीहरू, ऋषिमुनिहरू अथवा वैज्ञानिकहरू, हाम्रा आदिम कालका वैज्ञानिकहरू कस्ता थिए, कस्ता द्रष्टा थिए, कस्ता स्रष्टा थिए, कस्ता अनुसन्धानकर्ता थिए, रिसर्चर थिए ऋषिहरू, यसलाई बुझ्नु भयो भने मात्रै यसको गहिराई पत्ता लाग्छ दर्शक महानुभावहरू। एउटा मामुली म दृष्टान्त दिन चाहन्छु तपाईँलाई, कुनै पनि ग्रह आफ्नो जुन ग्रह, जुनसुकै ग्रह पनि आफ्नो राशिबाट जुन राशिमा उच्च हुन्छ त्यो राशिदेखि सातौँ राशिमा निचो हुन्छ, अनि त्यसको जहाँ निचो हुन्छ त्यहाँबाट सातौँ राशि गर्नुहोस् त्यहाँ उच्च हुन्छ। कुनै पनि जस्तो मान्नुहोस्, एउटा उदाहरण म पेश गर्दैछु दर्शक महानुभावहरू, सूर्य मेष राशिमा पहिलो राशिमा उच्च हुन्छ, अब पहिलो राशिदेखि तपाईँ गर्नुहोस् मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, सातौँ राशि भयो, तुला राशिमा सूर्य निचो हुन्छ, त्यसै गरी तुला राशिबाट गर्नुहोस् मेष राशि सातौँ पर्छ र त्यहाँ सूर्य उच्च हुन्छ, जहाँ निचो हुन्छ त्यहाँबाट सातौँमा उच्च हुन्छ, जहाँ उच्च हुन्छ त्यहाँबाट सातौँमा निचो हुन्छ, यो वैज्ञानिक फर्मुलालाई अलिकति बुझ्न आवश्यक छ दर्शक महानुभावहरू। त्यसपछि हेर्नुहोस् कति अंशसम्म ऊ उच्च हुन्छ, उच्चको हुन्छ, कति अंशसम्म उच्च हुन्छ यसलाई बुझ्न अत्यन्त जरुरी छ। सूर्य आफ्नो उच्च राशिमा, मेष राशिमा 10 अंशसम्म नै उच्च हुन्छ, उच्चको फल दिन्छ, उच्च भन्दा उच्च त त्यहाँ हुन्छ परम उच्च, यसलाई यसरी बुझ्नुहोस् परम उच्च हुन्छ, अनि जुन ग्रह आफ्नो राशिमा उच्च स्थानमा सम्बन्धित कला जतिमा ऊ विशिष्ट फल दिने हो त्यही अंशभित्रमा यदि त्यही उच्च राशिमा बस्यो भने अरू सम्पूर्ण तपाईँको 8 ग्रहहरू जहाँ सुकै होस्, जस्तो सुकै अवस्थामा होस्, दर्शक महानुभावहरू यो मेरो रिसर्च भन्दैछु तपाईँहरूलाई, जहाँसुकै जस्तोसुकै कुयोगहरू बनाएको होस्, कुयोग दुर्योगको अलिकति प्रभाव हुन्छ, तर तपाईँलाई यदि सूर्य मान्नुहोस् मेष राशिमा सूर्य छ र 10 अंशमा सूर्य छ भने परम उच्च स्थिति आयो, परम उच्च स्थितिमा सूर्य यदि परम उच्च स्थितिमा आउँछ भनेदेखि दर्शक महानुभावहरू विभिन्न राज्यको भन्दा विशिष्ट फल प्रदान गर्दछ, अन्य ग्रहहरू विभिन्न कुयोग दुर्योगहरू बनाएर बसेका छन् तर सूर्य आफ्नो उच्च राशिमा परम उच्च अंशमा
विराजित छ भने राजा तुल्य पद प्रतिष्ठा मान सम्मान र उच्चाइ प्राप्त गर्ने वाला हुन्छ। त्यसै गरी दर्शक महानुभावहरू, चन्द्रमा यहाँ हेर्नुहोस् राजा दश अंश, यहाँनिर सूर्य राजा, राजा कहाँनिर चाहिँ विशिष्ट किसिमको फल सुख भोग्दछ भन्दा दश अंशसम्म, यो तपाईँले 28 अंशसम्मको ऊ हेर्नुहोस्, 10 अंशसम्म ऊ उच्च हुन्छ। हेर्नुहोस् सूर्य के हो, सूर्य के हो तपाईँको पिता हो, सूर्य के हो तपाईँको पराक्रम हो, सूर्य के हो तपाईँको पद प्रतिष्ठा हो, सूर्य के हो तपाईँको उचाइ हो, सूर्य के हो तपाईँको आँखा हो, तपाईँको दृष्टि हो, सूर्य तपाईँको मेरुदण्ड हो, हड्डी हो, सूर्य तपाईँको यस कृति पराक्रम सम्पूर्ण चिज सूर्य। अनि सूर्य दस अंशमा नै ऊ सम्पूर्ण उसमा उच्च स्थानमा उच्च नै फल दिन्छ, तर परम उच्च अवस्था दस अंशमा किन भयो, किन दस अंशमा मात्रै सूर्य परम उच्च अवस्थामा हुन्छ। त्यसै गरी दर्शक महानुभावहरू, मैले यो उदाहरण मात्रै पेश गरिराखेको छु यहाँहरूलाई, चन्द्रमा जुन छ, चन्द्रमा वृश्चिक राशिमा निचो हुन्छ दर्शक महानुभावहरू, त्यसै गरी वृष राशिमा चन्द्रमा उच्च हुन्छ। चन्द्रमा कति अंशमा उच्च हुन्छ, 3 अंशमा। मन चेतना सम्हाल्ने बित्तिकै मनले डिजायर गर्न सुरु गरिदिन्छ, निड गर्न सुरु गरिदिन्छ। चन्द्रमा माताजी हो, चन्द्रमा आमा हो, चेतना सम्हाल्ने बित्तिकै नसम्हाल्ने बित्तिकै आमाको आवश्यकता पर्दछ। 3 अंशमा नै परम उच्च हुन्छ। चन्द्रमा चाहत हो, चन्द्रमा खुसी हो, चन्द्रमा ह्याप्पिनेस हो, चन्द्रमा सबै चिज हो चन्द्रमा। अनि यदि यो चिज गएर तपाईँको 28 कलामा, मङ्गल जैन 28 कलामा परम उच्च हुने भएदेखि संसारमा ममता नै रहन्थेन, चाहत नै रहन्थेन, डिमान्ड नै रहन्थेन, अपनत्व नै रहन्थेन, मेरो तेरो नै रहन्थेन, कमाउनु पर्छ भन्ने भाव नै हुँदैन थियो, सञ्चयको भाव हुँदैन थियो, आफ्नो पराई हुँदैन थियो, दया करुणा केही पनि हुँदैन थियो दर्शक महानुभाव। त्यसैले गर्दा परम उच्च र परम निचोको अवस्था मैले यहाँहरूलाई भनिराखेको छु। यदि तपाईँको उच्च राशिमा, जस्तो मैले भन्दै थिएँ, सूर्य तपाईँको मङ्गल मेष राशिमा 10 अंशमा परम उच्च भयो भने सूर्य जुन आफ्नो निच राशि हुन्छ त्यो 10 अंशमा नै परम निचत्व प्रदान गर्दछ। परम उच्च र परम निचो तुला राशिमा 10 अंशको सूर्य भयो भने परम निच फल दिन्छ। तपाईँ जतिसुकै कोसिस गर्न संसारमा तपाईँले कदम कदममा ठोक्कर खानुहुन्छ, कहीँबाट पनि श्रेय पाउनुहुन्न, पिताजी पैतृक सम्पत्तिबाट वञ्चित हुनुहुन्छ, अनि सम्पूर्ण ठाउँबाट जहाँ जेमा हात हाल्नुहुन्छ तिरस्कृत हुनुपर्छ, असफल हुनुपर्छ, अमर्यादित हुनुपर्छ र निन्दनीय व्यक्तित्व हुनुपर्छ, चरित्रहीन व्यक्ति हुन्छ यदि तुला राशिमा 10 अंशमा परम निच सूर्य भएर बसेको छ भने। दर्शक महानुभावहरू, खानसम्म ठोक्कर खान्छ, संसारिक सुख भोगबाट वञ्चित हुन्छ र निच कर्म गर्नेवाला, निच प्रवृत्ति वेश्यागामी हुन्छ, वेश्यावृत्तिद्वारा धन कमाउनेवाला हुन्छ, गलत बाटोबाट वृत्ति चलाउनेवाला हुन्छ, यस्तो अवस्थाहरू सिर्जना हुन्छ। त्यसै गरी चन्द्रमाको त्यसरी नै सम्झिनुहोस्, वृष राशिमा परम उच्च, वृश्चिक राशिमा चाहिँ परम निचो, त्यसरी नै चन्द्रमा जन्य जुन जुन ग्रह एदेत ग्रह छ तत्थान र उसको अंश अनुसारको फल प्रदान गर्दछ। अनि मानिसको जीवनमा हामीले कुण्डली त हेर्दछौँ दर्शक महानुभावहरू, सर र कुण्डली हेऱ्यौँ, हामीले अंश हेरेनौँ, डिग्री हेरेनौँ प्लानेट्सको,
निज फल कति बेला दिने हो निचो स्थानमा बसेको ग्रहले सबभन्दा निज फल कति बेला दिने हो कति बेला दिन्छ उसले निज फल त्यो कुरोहरू हेरिएको हुँदैन अनि प्याच्छ भनिन्छ गाह्रो हुन्छ दर्शक महानुभावहरू दृष्टि बल ग्रहको हेर्न आवश्यक छ थान बल हेर्न आवश्यक छ भाव बल हेर्न आवश्यक छ विभिन्न एङ्गलबाट कुण्डलीको सूक्ष्म अध्ययन गरेर मात्रै प्रिडिक्सन गर्न सकिन्छ दर्शक महानुभावहरू तपाईँहरूलाई मैले कमसे कम कुण्डलीको भाव गर्न र ग्रहहरू ग्रहको अधिपतिहरू कहाँ कहाँ बसेका छन् भनेर सर र आफ्नो कुण्डलीलाई ताकि तपाईँलाई कसैले बेकुफ बनाउन नसकोस् ताकि कसैले ज्योतिषको नाममा तपाईँलाई उल्लु बनाउन नसकोस् तपाईँको मति भुट्न नसकोस् यो चिजलाई मध्यनजर राख्दै मैले तपाईँहरूलाई छिट्टै ज्योतिषको क्लास एउटा कहाँ कमसे कम प्राइमरी ज्योतिष तपाईँहरूले एटलिस्ट आफ्नो र आफ्नो परिवारको कुण्डली कुन भावमा कुन ग्रह छ उच्च निचो के छ कति अंश कति कलामा छ त्यो चिजहरू जान्नलाई तपाईँले त्यति मात्रै जान्नुभयो भने नि तपाईँ कसैबाट ठगिनुहुन्न उसले सतर्कता अप्नाउँछ अनि यी चिजहरू मैले छिट्टै नै तपाईँहरूलाई मेरो च्यानलमा लिएर आउँदैछु दर्शक महानुभावहरू छिट्टै ल्याउँदैछु तपाईँहरूको लागि म यसको एक्सर्साइजमा लागिराखेको छु कसरी लैजाऊ भनेर यसरी कुण्डलीलाई अब तपाईँको कुण्डलीमा के हुन्छ त भन्दा दर्शक महानुभावहरू तपाईँको कुण्डलीमा पितृदोष छ तपाईँको कुण्डलीमा ऋणिया दोष छ गरण्य दोष छ गरण छ माङ्गलिक दोष छ कुटुम्बीय दोष छ विधुवा दोष छ विधुवा योग बनेको छ विदुर योग बनेको छ टुरो अनाथ योग बनेको छ बहुपत्नी बहुपति योग बनेको छ एक्टा म्यारिटल चाहिँ उसमा जाने ग्रह छ मति भ्रष्ट हुने ग्रह छ घरमा पति हुँदाहुँदै व्यभिचारी हुने ग्रह छ अनि घरमा पत्नी हुँदाहुँदै अर्को मान्छेको पछाडि लाग्ने ग्रह छ र बदनाम हुने ग्रह छ या पतिको माध्यमबाट जीवन उचाइमा पुग्ने वाला ग्रह छ या पतिको विवाह पश्चात जीवन धराशायी हुने ग्रह छ दाजुभाइबाट सहयोग सरसहयोग छ छैन मातापिताको सम्पत्ति पैतृक सम्पत्ति भोग गर्न लेखेको छ वा छैन मातापिताको सेवा गर्न लेखेको छ वा छैन सन्तानको कमाई खान लेखेको छ वा छैन छोराको सुख छ वा छैन कुण्डलीमा सन्तानको सुख छ वा छैन भ्रातृ सुख छ कि छैन भगिनी आदि सुख छ कि छैन कुटुम्ब आदिको सुख छ कि छैन धनी योग छ कि दरिद्र योग छ कि महाधनी योग छ कि राजयोग छ कि राजनीतिको योग छ कि व्यापारी योग छ कि कला क्षेत्रमा जाने योग छ कि इन्जिनियर बन्ने प्राविधिक क्षेत्रमा जाने ग्रह छ कि चिकित्सा सेक्टरमा जाने योग छ कि तपाईँको सम्पूर्ण कुरो तपाईँको त्यो बाह्रवटा चार्टभित्र हुन्छ तर तपाईँको भाग्य कुण्डली हेरेर जन्म कुण्डली हेरेर भाग्यको बारेमा प्रिडिक्सन गर्नेवाला व्यक्ति भने दक्ष हुनु पर्यो योग्य हुनु पर्यो र महान हुनु पर्यो अनि त्यसले त्यो व्यक्तिले तपाईँको मनोभावलाई टच गर्न सक्नु पर्यो छुन सक्नु पर्यो अनि प्रेत बाधा तपाईँको कुण्डलीमा छ प्रेत बाधा कुण्डलीमा तपाईँको कुण्डलीमा लग्नेश गरेर राहु केतुको चपेटमा परेको छ पञ्चम स्थान लग्न स्थान अष्टम स्थानमा तपाईँको प्रेत बाधा बनाएर ग्रहहरू बसेका छन् कुयोगहरू निर्माण गरेको छ प्रेतमा पनि कस्तो किसिमको प्रेत तपाईँको कस्तो किसिमको प्रेत नाग योनिका प्रेतहरू हुन् कि श्मशान योनिका प्रेतहरू हुन् कि पिसाच योनिका प्रेतहरू हुन् कि पितृकुलका अमुक्त आत्माहरू प्रेत रूप धारण गरेर आएका छन् कि पितृ ऋण असुल गर्न लागेका हुन् कि ससुराली कुलका पितृहरूले केही अपेक्षा गरेर ससुरालीको मन दुखाइयो र उनीहरूको मनबाट कुनै चित्कार निस्क्यो अनि त्यो दोष आइराखेको हो कि श्रापित योग छ कि
कसैको श्रापको कारणबाट पनि जीवन तबाही हुन्छ त्यो छ कि संक्षिप्तमा पहिला कुण्डलीको अध्ययन गरेर अनि तपाईँलाई गर्ने उपायहरू भन्नुपर्छ दर्शक महानुभावहरू अहिलेको समयमा ज्योतिषको ताण्डव धेरै नै छ दर्शक महानुभावहरू धेरै नै छ सबैतिर यस्तै छ धर्मको नामको ताण्डव छ भागवतलाई पैसा उठाउने साधन बनाइएको छ ग्रन्थहरूलाई वेदलाई कमाइ खाने कर्मकाण्डलाई कमाइ खाने भाँडोको रूपमा मात्रै प्रयोग गरिएको छ हो त्यो पेसामा त्यो क्षेत्रमा विद्वत्ता हासिल गरिएको छ भने दक्षताका साथमा त्यसको प्रयोग गरेर वृद्धि चलाउनु पर्छ सबैले आफूले अध्ययन गरेको र आर्जन गरेको विद्या र विधालाई प्रयोग गरेर वृद्धि चलाउने हो यसमा कसैलाई आपत्ति हुनु हुँदैन म ज्योतिषको विद्यार्थी हुँ ज्योतिषमा दखल राख्दछु ज्योतिषको अध्ययन गरेको छु अनुसन्धान गरेको छु र अनुसन्धानरत छु अध्ययन पर्यन्त भने ज्योतिषको पेसा चलाएर मेरा भक्तहरूलाई ममाथि विश्वास गर्ने जनहरूलाई सेवाग्राहीहरूलाई मन जितेर तपाईँको समस्याको सठिक ढङ्गबाट विश्लेषण गरेर अनि तपाईँको मन जितेर प्रभावकारी ढङ्गबाट मैले तपाईँको समस्याको समाधान दिएँ भने म ज्योतिष हुँ अर्को ज्योतिष हो त्यो ज्योतिष हो जसले तपाईँलाई समस्या मात्रै देखाउँदैन समाधान सहित समाधानका सूत्र र फर्मुला अनि उपाय त त्यो मात्रै ज्योतिष हो तर आजको दिनमा देखिएको छ कोही केही आवरणमा बेरिएका छन् लपेटिएका छन् धर्मको नाममा कलङ्क फैलाइराखेका छन् ज्योतिषको नाममा कलङ्क फैलाइराखेका छन् आतंक फैलाइराखेका छन् भ्रमित बनाइराखेका छन् र तपाईँ हामी सबै भ्रमको भुमारीमा लपेटिएका छौँ दर्शक महानुभावहरू पीडा हामीसँग छ दर्द हामीसँग छ समस्या हामीसँग छ र तपाईँहरू समाधान खोज्न हिँड्नुभएको छ अझै कहीँ गएर प्रताडित हुँदै हुनुहुन्छ ठगिँदै हुनुहुन्छ लुटिँदै हुनुहुन्छ ज्योतिषको नाममा यसै गरी धर्मको नाममा पनि यस्तै किसिमको विकृति र विसङ्गतिहरू थुप्रो छन् तर पात्र धर्म निष्कलङ्क छ व्यक्ति कलङ्कित छ दर्शक महानुभावहरू ज्योतिष शास्त्र निष्कलङ्क छ ज्योतिष शास्त्र अकाट्य विज्ञान हो तर यसका प्रयोगकर्ताहरूमा विसङ्गति छ विकृतिहरू छ पेटको लागि गलत प्रयोग भइराखेको छ यसप्रति मेरो घोर आपत्ति मैले विभिन्न समयमा विभिन्न टेलिभिजनमा विभिन्न मञ्चमा मैले भन्ने गरेको छु मैले भन्ने गरेको छु दर्शक महानुभावहरू कुनै पनि विज्ञान जाति विशेषको हुँदैन कुनै पनि विज्ञानले क्षेत्र हेर्दैन विज्ञान त विज्ञान हो यन्त्र हो अनि कुनै पनि विज्ञानले उचाइ निचाइ हेर्दैन क्षेत्र हेर्दैन रङ हेर्दैन वर्ण हेर्दैन वर्ग हेर्दैन निरन्तर रूपमा सबैको लागि समान भावले काम गर्दछ त्यो विज्ञान हो त्यो ज्योतिष हो ज्योतिषले कहिले पनि तपाईँको उच्च निचतालाई हेर्दैन तपाईँको रङलाई हेर्दैन तपाईँको लिङ्गलाई हेर्दैन तपाईँको क्षेत्रलाई हेर्दैन तपाईँको वर्गलाई पनि हेर्दैन दर्शक महानुभावहरू यसले केवल हेर्छ त हेर्छ तपाईँको चार्ट हेर्छ तपाईँको चार्टमा ग्रहको स्थिति कस्तो छ भनेर अध्ययन गर्छ र अध्ययन गरेपछि फलादेश गर्छ फलादेश सठिक हुनुपर्छ फलादेश प्रभावकारी हुनुपर्दछ र दिएका उपायहरू पनि सठिक हुनुपर्दछ र इफेक्टिभ हुनुपर्दछ मेरो मान्यता हो दर्शक महानुभावहरू र तपाईँहरूलाई सायद यी चिजहरू कोही कोहीलाई यी तर्कहरू राम्रो नलाग्न सक्छ किनभने तर्क र कुतर्कहरू जहाँ पनि हुन्छन् तार्किक व्यक्तित्व र कुतार्किक व्यक्तित्वहरू पनि हुन्छ सबैले हेर्न पाउनुहुन्छ सबैले आफ्नो तर्क र कुतर्कहरू राख्न सक्नुहुन्छ सबैलाई म स्वागत गर्दछु तर दर्शक महानुभावहरू भद्दा गालीहरूबाट मलाई सख्त नफरत छ तपाईँहरूले कोही मेरोमा त मेरो च्यानलमा त मेरा दर्शकहरू जति हुनुहुन्छ जति जोडिनु भएको छ अपशब्द र भद्दा शब्दहरूको मैले प्रयोग पाएको छैन तपाईँहरूप्रति नमन गर्न चाहन्छु तर धेरै उसमा
हेरिएको छ, देखिएको छ, देखिन्छ, सामाजिक सञ्जालमा सुन्न नसक्ने, पढ्न नसक्ने यस्ता किसिमका शब्दहरू पोखिन्छन्। त्यसले त्यो शब्दले, शब्द ब्रह्म हो, शब्दको सही सदुपयोग गर्नुपर्छ दर्शक महानुभावहरू, त्यो शब्दले तपाईँलाई नै लज्जित बनाइराखेको छ। जसले तपाईँलाई, जसले यो शब्द प्रयोग गर्नुहुन्छ, यस्ता लज्जित प्रकारका, घृणित प्रकारका शब्दहरूको प्रयोग गर्नुहुन्छ, तपाईँहरूलाई त्यो शब्दले चिनाएको हुन्छ। त्यसैले गर्दा मेरा भक्तहरू, मेरा फलोअर्सहरू, मेरा सब्सक्राइबर मित्रहरू, त्यो त्यति तल्लो लेभलका पक्कै हुनुहुन्न र यस्ता अपशब्दहरू मैले पाएको छैन मेरो च्यानलमा र अगाडि आउने दिनमा पनि मैले पाउने छैन, मलाई विश्वास छ। तर तपाईँहरू धैर्य त राख्नुहोस् र आफ्नो सभ्यताको लेभल र पहिचानलाई एकदमै मर्यादित बनाउनुहोस् र मर्यादित व्यवहार देखाउनुहोस्। तपाईँ पनि मर्यादित हुनुहोस्, अर्को लागि पनि स्थान दिनुहोस्। त्यसो गरियो भने इज्जत पाउनुहुन्छ, सम्मान पाउनुहुन्छ, सद्भाव पाउनुहुन्छ, प्रेम र स्नेह पाउनुहुन्छ, मिठा शब्द प्राप्त गर्नुहुन्छ उपहारको रूपमा, रिटर्नमा। माया दिनुहोस्, माया पाइन्छ, विश्वास गर्नुहोस्, विश्वास पाइन्छ, प्रेम दिनुहोस्, प्रेम रिटर्नमा पाइन्छ। दर्शक महानुभावहरू, विष उकलेको छ, प्रेम खोजेको छ, अमृत खोजेको छ, सम्भवै छैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, मेरा भिडियोहरू कस्तो लाग्छ, मेरा तर्कहरू कस्तो लाग्छ, मेरा विचारहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ अवश्य दिनुहोस्। तपाईँहरूको प्रतिक्रियाको प्रतीक्षामा हुन्छु म। भिडियो अपलोड गरेदेखि, पब्लिस गरेदेखि म तपाईँहरूको प्रतिक्रिया तल कमेन्ट्सहरू हेर्ने गर्छु दर्शक महानुभावहरू। तर कन्जुसै धेरै गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छैन, सेयर गर्नुभएकै छैन। मेरो भिडियोलाई किन सेयर नगर्नु भएको तपाईँहरूले? मेरो प्रश्न के, म योग्य छैन, मेरो भिडियो राम्रो छैन, तपाईँहरूलाई राम्रो लागेको छैन, सेयर गरिदिनुहोस् न, आफ्नो मित्रहरू कहाँ पुर्याइदिनुहोस्। तपाईँहरूले वर्ल्डमा, विश्वभरि छरिएर बस्नुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीसम्म यो भिडियो पुर्याइदिनुहोस्। नेपालभित्र रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले यो भिडियो सबैबाट पुगोस्। आजकल सबैको हातमा एन्ड्रोइड फोन छ, सबैको घरमा टेलिभिजन छ, अनि तपाईँहरू सबैबाट पुगोस् यो ज्ञान हो, केही न केही जानकारी पुगोस्, केही न केही नलेज होस्। सबैले भन्नुहुन्छ भिडियो यति धेरै, 30 मिनटको 35 मिनटको भिडियो रिड गर्ने समय छैन, उनलाई सुन्ने समय छैन। ए बाबा, तपाईँहरूले दिनभरि 8 घन्टा 10 घन्टा 12 घन्टा ड्युटी गर्नुहुन्छ, अरू समयकै गर्नुहुन्छ। समय निकालेर आफ्नो लागि महत्त्वपूर्ण कुरो, तपाईँलाई राम्रो लागेको चिज सुन्नको लागि तपाईँले केही समय पक्कै निकाल्नुहुन्छ, निकाल्न सकिन्छ। त्यसो नभन्नुहोस्, म छोटो पनि लामो पनि भिडियोहरू सबै राख्छु र आजको प्रसङ्ग यस्तो थियो। दर्शक महानुभावहरू, यदि तपाईँको जीवनमा पनि यस्तै पीडाहरू छन् अनि समाधान खोजिराख्नु भएको छ, भड्किराख्नु भएको छ, जिज्ञासा छन् हजारौँ, एउटाको पनि समाधान पाउनु भएको छैन, उत्तर पाउनु भएको छैन, अनुत्तरित छन् तपाईँको अनन्त समस्याहरू भन्ने एकपटक सम्झिनुहोस् हामीलाई। हाम्रो सम्पर्क कार्यालय माछा पोखरी, काठमाडौँको नयाँ बस पार्क नजिकै माछा पोखरी चोकमा बुद्ध महल छ, बुद्ध महल, त्यो महलको दोस्रो तल्लामा हाम्रो कार्यालय छ, पराशक्ति ज्योतिष सेवा कार्यालय। त्यहाँ आएर पनि तपाईँहरूले हाम्रो सेवा ग्रहण गर्न सक्नुहुन्छ। र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, तपाईँहरूले वालमा, हाम्रो युट्युब यो च्यानलको वालमा हाम्रा पार्टिकुलरहरू सबै राखिएको छ, अनि त्यहाँबाट नम्बर हाम्रा कन्ट्याक्टहरूमा आएर तपाईँले हामीसँग जोडिन सक्नुहुनेछ, सेवा ग्रहण गर्न सक्नुहुनेछ। साँझको 8 बजेदेखि 10 बजेको समय मैले विदेशमा बस्ने मेरा प्रिय दाजुभाइ दिदीबहिनीको लागि समय छुट्याएको छु र नेपालमा पनि तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुरभन्दा बाहिर हुनुहुन्छ भने र हाम्रो सेवासँग जोडिन चाहनुभएको छ भने, दर्शक महानुभावहरू, हामीहरूले ई सेवा पनि सञ्चालन गरेका छौँ र ई सेवाको माध्यमबाट पनि हाम्रो सर्भिस चार्जहरू केही छ, अनि त्यसलाई तपाईँहरूले ई सेवाको माध्यमबाट पनि पठाएर
तपाईले सेवा ग्रहण गर्न सक्नुहुनेछ। दुवै नम्बरहरूमा यी सेवाहरू छन् र तपाईले सम्पर्क गरेर यी सेवाको माध्यमबाट पनि सेवा दिन सक्नुहुनेछ र हामीसँग जोडिन सक्नुहुनेछ, अपोइन्टमेन्ट प्राप्त गर्न सक्नुहुनेछ। यही जानकारीका साथ आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। भिडियो कस्तो रह्यो प्रतिक्रिया अवश्य दिनुहोला, सक्दो सेयर गरिदिनुहोला, मन पर्यो भने लाइक र सब्सक्राइब पनि अवश्य गरिदिनुहोला। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्, नमस्ते।